हेलो नमस्ते सेवानी र नयाँ भिडियोमा फेरि पनि तपाईँलाई स्वागत गर्दछु र आज फेरि तपाईँलाई एउटा नयाँ ब्लग लिएर आएको छु है तपाईँको समक्ष। र आजको ब्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म अहिले नै भनिदिइहालेको छु, आजको ब्लगमा चाहिँ मेरो नानालाई लगेर चाहिँ म उयो जाँदैछु है, कलेज जाँदैछु, नानाको इक्जाम छ, त्यसले गर्दा अहिले दार्जिलिङको ट्राफिक तपाईँहरूलाई थाहा भएकै कुरा हो, एकदमै ज्यादा जाम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ आज मेरो फेरि बाइक निकाल्दैछु है। अन्त भिडियोमा पनि है त साथीभाइ हो, नाना चाहिँ यहाँनिर रेडी भइसकेको छ इक्जामको लागि। पढेको छौ नाना? पढ्नु चाहिँ के पनि पढेको छैन तर इक्जाम चाहिँ गर्नु जाँदैछ है। अब है अब हामी चाहिँ हिँडेको है, अन्त तपाईँहरूलाई म कहाँ पुग्छु अहिलेसम्म भेट्छु है त। ल साथी हो, अहिले फेरि हामी यहाँनिर टी ब्रेकको लागि बसिरहेको छौँ है। छ नाना, मेरो नाना र मेरो चिया आइसकेको छ है, मर्निङ टी। गुड मर्निङ। र साथीभाइ हो, फेरि अहिले चाहिँ हामी यहाँनिर नाना र म चाहिँ यहाँ छेमा अन्त मामाहरूकोमा आइपुगिसकेको छु। यहाँनिर मामा रेडी हुनुहुँदैछ, कहाँ जानुभएको छ? अब ड्युटी मामा हो। हामी चाहिँ यहाँनिर मामाहरूको रुममा आइसकेको छौँ है। अन्त अब तपाईँहरूलाई फेरि यसो मैले खोज्छु, यहाँनिर छ मेरो रिया छेमा, मेरो डुप्लिकेट है, फिमेल भर्जनको एमआइजीले काम गर्नुहुँदैछ विथ फुल कन्सन्ट्रेसनमा हो। अन्त भर्खर आइपुगेँ अब यहाँनिर है, अन्त एकछिनमा तपाईँलाई फेरि अहिले देखाउँछु के इन्ट्रेस्टिङ हुन्छ ल। र अहिले चाहिँ यहाँनिर नानाको कलेज आइसकेको छु, अन्त नाना चाहिँ इक्जामको लागि गइसकेको छ, देख्नु सक्नुहुन्छ यहाँ जिसी कलेज है। नाना चाहिँ कहाँ पढ्छ भन्दाखेरि चाहिँ जिसी कलेजमा पढ्छ। र साथी हो यस्तै छ, र फाइनली साथी हो अहिले चाहिँ मैले बाइक यहाँ पार्क गरिसकेको छु है। अन्त पुरा जाम थियो र ढिलो भयो है आउनु, अन्त अब नानाहरूलाई भेट्नुपर्छ, नानाहरू इक्जाम सकेर आउनु भएको छ अरे है। अन्त अब तपाईँहरूलाई नानाहरू भएकोपट्टि लाँदैछु, कल गर्नुपर्छ तपाईँलाई, नानाहरू भेटेपछि देखाउँछु ल। र साथी हो अहिले चाहिँ छेमा र माइजी पनि आइपुग्नु भयो है। दार्जिलिङको ट्राफिक चाहिँ तलाक्क भन्दा पनि तलाक्दो बढेर जाँदैछ है साथी हो। र अब नानाहरू आउँदैछ अरे, नानाहरूलाई पर्खेको होइन, देखाउँछुलाई यस्तो हल्की चाहिँ भइरहेको छ दार्जिलिङ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ ट्राफिक जाम, बरबाट आउनेमा पनि ठिकै छ है, अन्त हल्को छ है। यो खालको हिँडेको हामी चाहिँ अहिले खालको हिँड्दैछौँ है साथी हो। नानाहरू चाहिँ अब नानाहरू चाहिँ यता र उता गरेर चाहिँ उताबाट जाँदैछ अरे हो। अन्त अहिले चाहिँ हामी यो खालको गरेर आउनु पर्दैछ है, फर्किनुहोस् तपाईँहरूलाई नानाहरू भेटेपछि देखाउँछु ल। नै पनि लाग्छ नि ए चाहिँ भाइजु, मामालाई सम्झिँदै हिँडिरहेको, तपाईँले चाहिँ कसलाई सम्झिनु भएको? रिया छेमा के भयो अरे? त्यति साह्रो भइदिएको यहाँ चाहिँ? हजुर गरम त हेपी छ है। अन्त नानाहरू चाहिँ खै कता आएको को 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 कहाँ आएको को को, हामीलाई चाहिँ बोलाएको बोलाएको छ तर हिँडेको तपाईँले उयो गर्नुहुन्छ होइन। चाहिँ हामीले नानाहरूलाई भेटिसकेको छौँ है पछाडिबाट, र पैसा बेगर हेपी हिँड्नु थालेछ हो नाना। त्यो चाहिँ हामी मिच्छामा यहाँ उताबाट हिँड्नु अल्छीले चाहिँ तर हिँडेको हो, भित्र भित्रबाट शीतल चाहिँ एकछिन भए पनि उहीँबाट आउँथ्यो हो, तर हामी यता पछाडिबाट आयौँ किनभने शीतल छ नि त यहाँ चाहिँ हो। अनि यहाँ छ विशेष गरी यहाँ चाहिँ छ माइजु है, राम्रो माइजु नामै राखिदिनु पऱ्यो अब राम्रो माइजुको है। यता छ है, र तपाईँहरूलाई अब एकछिनमा भेट्छु ल। साथीको हामीले चाहिँ एउटा दामी कुरा भेटेको छौँ, मेरो नयाँ अब मेरो नयाँ पेट, यो चाहिँ मैले आज किनेको भर्खर मात्रामा। बुढी त्यो चाहिँ अब हामीले नयाँ पेट किनेको छौँ है, त्यस्तै हुँदो रहेछ। मेरो नयाँ पेट
बजुर म चाहिँ हाँसी हाँसेको छु मैले उसले चाहिँ उसको पेट पेट उसको पेट लाइ लाँदैछ होइन उसको नयाँ पेट चाहिँ डगी छ डगी चाहिँ केही कुरा पाइनँ आज मैले यो चाहिँ पाएँ हो यो चाहिँ किनेको छु है अहिलेलाई चाहिँ घरमा लगेर प्राङ्क गर्नुपर्छ सबैजनासँग साँच्चै नै कुद्दो रहेछ नि त है कुरा अहिले लगाएको होला यस्तो रे कुरा यही हाम्रो नयाँ पेट खै उठ नि त लौ उठ नि त हावाले गर्दा ल है त गाइस अब अहिलेखेरि चाहिँ म घर आइपुगिसकेँ है अन्त बाटोमा यति साह्रो जाम थियो है जाम जाम यता पनि जाम उता पनि जाम दार्जिलिङमा धेरै भन्दा पनि धेरै जाम हुन थालेको छ है अस्तिदेखि नै हुँदै थियो तर आज पनि भयो र मैले तपाईँलाई देखाउँ भने तर मैले मोटो भ्लग गर्ने मौका अलिकति पाइनँ त्यस्तै कारणले गर्दाखेरि जाम बेसी भएको कारणले गर्दाखेरि मैले भिडियो पनि बनाउनु पाइनँ यहाँ नाना पनि इक्जामबाट आइसकेको छ है इक्जाम चाहिँ कस्तो चाहिँ गऱ्यो के चाहिँ लेख्यो इक्जाममा चाहिँ आज चाहिँ नानाहरूको इक्जाम भन्दाखेरि पनि एउटा कलेजमा टेस्ट थियो अब असली इक्जाम चाहिँ कति तारिक लेख्नुहुन्छ अरे 14 तारिक लेख्नुहुन्छ अरे है अन्त आज केही खास कुरा गर्नु पाइन्न त्यही हो कुकुर किनेको छु है कुकुर किने अघि होइन तपाईँहरूले अघि देखिहाल्नु भयो होला होइन त्यही हो त्यति नै थियो आजको भ्लगमा ल त्यति जल तपाईँहरू हेर्दै गर्नु है अब चाहिँ बाइक सिकाउनु जाँदैछ नानालाई होइन त्यो पनि आउँछ भ्लगमा तर एक दुई दिन अब पर्खिनुहोस् होला है अलिक पछाडि हाल्छु म बाइक सिक्दैछ नानाले पनि होइन मैले सिकाउँदैछु अलिक कुदाउने भएपछि मजाले देखाउँछु तपाईँलाई हो एक्लै कुदाउनु थालेपछि त मैले खिच्नु पऱ्यो नि त होइन साथी हो अहिले चाहिँ अब पछाडिपट्टि याद गर्नुपर्छ नि त होइन कुदाउनु त कुदाउनु थाल्यो तर पनि याद गर्नुपर्छ नि त हो अन्त त्यसले गर्दाखेरि चाहिँ अब गएको र त्यति दिनको लागि चाहिँ त्यो दिन मेरो त अब एकदमै हालत पत्ला हुन्छ बाइक सिकाउँदाखेरि है अब बाइकले गर्दा म टेक्छु है हेर्न सक्नुहुन्छ तर अब बाइकले गर्दाखेरि चाहिँ म घटेर तपाईँलाई देखाउँछु होइन अन्त यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँदै गर्छु इन्ट्रेस्टिङ तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु नभुल्नु होला अन्त सबभन्दा ठुलो कुरा सब्सक्राइब गरेर है अल चाहिँ अनसब्सक्राइब पनि नगर्नु होला अन्त फेरि के भन्छ सब्सक्राइब गरिसक्नु पछि चाहिँ त्यहाँनिर एउटा त्यहाँनिर बेल आइकन भन्ने हुन्छ त्यो थिच्नुभयो भने चाहिँ तपाईँहरूलाई मेरो इन्ट्रेस्टिङ त बनाउँदै लाँदैछु भिडियोमा है त्यस्तो भिडियोहरू चाहिँ मेरो जति पनि नयाँ भिडियो आउँछ त्यो चाहिँ तपाईँहरूले टक्कै पाइहाल्नुहुन्छ नि त होइन त्यसको लागि चाहिँ नेक्स्ट भिडियोमा अब तपाईँहरूले के हेर्नु चाहनुहुन्छ त्यो पनि भन्नुहोस् अन्त जो जसले पनि कहाँ कहाँबाट तपाईँहरूले हेर्नुहुन्छ त्यो चाहिँ मलाई कमेन्ट गर्नु होला है त ल साथी हो